उत्तरी म्याग्दी को रघु गंगा गाउँपालिका दुई रिटा बोट स्थित काली गण्डकी नदीमा खसेको एम्बुलेन्सका चालकको शव भेटिएको छ। गत आइतबार मुस्ताङको लेते प्राथमिक स्वास्थ्य केन्द्रबाट सुत्केरी लिन बेनीतर्फ गइरहेको G1Z311 नम्बरको एम्बुलेन्स सडकबाट काली गण्डकी नदीमा खस्दा बेपत्ता भएका थासाङ गाउँपालिका चारका 21 वर्षीय सुजन विश्वकर्माको शव शुक्रबार साँझ पर्वतको जलजला गाउँपालिका 8 फर्सेमा भेटिएको हो। बेनपा 9 गलेश्वरको दोभानमा शव देखिएको सूचनाका आधारमा खोजी कार्य गर्दा पर्वतको फर्सेमा भेटिएको नेपाल रेडक्रस सोसाइटी म्याग्दीका उपमन्त्री सुरेत केसीले बताएका छन्। बेपत्ता चालकको खोजीमा लागेका प्रहरी नैप उपरीक्षक किरण कुवर सहितको टोली समेत घटनास्थलमा पुगेको थियो। मृतक चालकको शव परीक्षण गरी परिवारको जिम्मा लगाइने प्रहरीले जनाएको छ।